तपाईँको थालमा कुकुरको मासु कसैले पस्किदियो भने खुसी भएर खानुहुन्छ कि घृणा जाग्छ? कोरियनको थालमा कुकुरको मासु पर्यो भने उसलाई खुसी हुन्छ कि दुःख हुन्छ? खुसी हुन्छ। मासु त कुकुरको, कोरियन पनि मान्छे, हामी पनि मान्छे, उसलाई त्यो कुकुरको मासु देखे भने ऊ खुसी हुने, हामी त्यही मासु देखे भने दुखी हुने। किन? के कुकुरको मासु खानै नहुने हो भने कोरियनहरूले कसरी खाए? खानै हुने हो भने अरूले किन खाँदैन? जिन्दगीभर त्यही झुटको लौरो टेकेर बाँच्छ, जिन्दगीभर हामीलाई पीडा हो, किनकि हामी सत्यमा होइन झुटमा बाँच्छ। मलाई थाहा नै छैन कुकुरको मासु खानुहुन्छ कि कुकुरको छोडो कागको मासु खानु सक्नुहुन्छ, मान्छेको मासु कल्पनै गर्न सकिँदैन। तर खानेहरू खाएर बाँचिरहेका हुन्छन्, त्यसलाई क्यानिबल्स। आज पनि अफ्रिकी जङ्गलहरूमा क्यानिबल्सहरू छन्, दे इट मेट, दे इट द फ्लेस अफ ह्युमन बिङ्स। आज कुरा होइन, 2,00,000 वर्षदेखि त्यही मान्छेको मासु खाएरै आइरहेका छन्। मुसलमानहरू 4 बिहे गर्छन्, त्यो पाप होइन, धर्म हो उनीहरू, किनकि उनको शास्त्रीय कुरा। अब 4 बिहे गर्नु पाप हो कि पुण्य? क्रिस्चियनहरूले चर्चमा गएर बिहे गर्दा त्यो महिलाले सेतो लुगा लाउँछ, हिन्दूहरूले चाहिँ बिहेमा सेतो लुगा लाएर देखाउनुहोस् त, ताकत छ? अरे यार, तेरो पोइ मरि क्या हो भनेर सोध्छ। त्यसकारण न हिन्दू सत्यमा बाँच्छ, न क्रिस्चियन सत्यमा बाँच्छ, यी जम्मै झुटमा बाँचिरहन्छ। अब हिन्दू मर्छ, उसलाई पोल्नै पर्छ, जसरी पनि उसले गाड्ने कल्पना पनि गर्दैन। हाँ, हिन्दू धर्ममा गाड्ने एउटा परम्परा छ, साधु सन्त मर्यो भने गाडिन्छ, अरूलाई गाडिन्छ। क्रिस्चियन मर्यो भने ऊ यदि धर्मलाई फलो गरिरहेको भए उसले आफूलाई पोल्ने चाहिँ कल्पना पनि गर्छ, गाड्नै पर्छ। तर मर्दा पनि झुट चाहिने तपाईँलाई के हो? यसैले मनको कुरा सुन्नेहरू कहिल्यै सत्यमा बाँच्दैनन्, र सत्यमा नबाँच्ने मान्छेहरू कहिल्यै सुखीपूर्वक बाँच्नै सक्दैन।